नमस्कार। एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट र सांकेतिकरणमा हुनुहुन्छ दुभाषी दिपा थापा। सरकारले प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचन 2079 मङ्सिर 4 गते एकै चरणमा गर्ने निर्णय गरेको छ। निर्वाचनको निर्णयसँगै आगामी चुनावमा कर्मचारी, सुरक्षाकर्मी, वृद्धाश्रममा रहेका ज्येष्ठ नागरिक र कैदीबन्दीलाई पनि मतदान गर्न दिने तयारी निर्वाचन आयोगले गरेको छ। आजको समाचारमा निर्वाचन सम्बन्धीको प्रसङ्ग, कर्णाली प्रदेशमा सडक दुर्घटनाको डरलाग्दो तथ्याङ्क सहित लुम्बिनी प्रदेश सरकार आन्तरिक आय बढाउन असफल भएको विषय, साथमा चीनको सैन्य अभ्यासले पारेको असर पनि। तर सुरुमा प्रमुख समाचार। सरकारद्वारा प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव मङ्सिर 4 गते गर्ने निर्णय। भोलिदेखि मतदाता नामावली सङ्कलन स्थगित। कर्णाली प्रदेशमा सडक दुर्घटनाको डरलाग्दो तथ्याङ्क सार्वजनिक। 3 वर्षको अवधिमा 930 वटा दुर्घटना, 392 जनाको मृत्यु। नेपालमा पछिल्लो 24 घण्टामा थप 760 जनामा कोरोना संक्रमण पुष्टि, 324 जना संक्रमण मुक्त, थप 1 जनाको मृत्यु। चीनको सैन्य अभ्यासका कारण ताइवानबाट हुने हवाई उडान धमाधम रद्द। चीनले ताइवान वरपर अहिलेसम्मकै ठूलो सैन्य अभ्यास गर्दै। र 17 वर्ष मुनिको राष्ट्रिय पुरुष फुटबल टोलीका लागि पहिलो चरणमा 60 खेलाडी छनौट। साफ च्याम्पियनसिप सेप्टेम्बर 5 देखि श्रीलङ्कामा सुरु हुने। समाचार अब विस्तारमा। सरकारले प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव मङ्सिर 4 गते गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले मङ्सिर 4 गते देशैभर एकै चरणमा चुनाव गर्ने निर्णय गरेको भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले जानकारी दिनुभयो। यसैबीच मौजूदा प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यको पदावधि मङ्सिर 22 गते पूरा हुने आयोगको निष्कर्ष छ। यसैगरी निर्वाचनमा कर्मचारी, सुरक्षाकर्मी, वृद्धाश्रममा रहेका ज्येष्ठ नागरिक र कैदीबन्दीलाई मतदान गर्न दिने तयारी पनि गरिएको निर्वाचन आयोगले जनाएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले उनीहरूलाई अस्थायी मतदाताको रूपमा मतदान गर्न दिने माग सकेसम्म पूरा गर्ने आश्वासन दिनुभएको छ। तर उनीहरूले समानुपातिक निर्वाचन पद्धतितर्फ मात्र मतदान गर्न पाउनेछन्। साथै मङ्सिरमा हुने संघीय र प्रदेश सभा चुनावमा 5 लाख नयाँ मतदाता थपिने भएका छन्। गत वैशाखमा भएको स्थानीय चुनावमा 1,77,33,723 जना मतदाता थिए। असार 1 गतेदेखि सुरु गरेको मतदाता नामावली सङ्कलनमा करिब 5 लाख पुग्ने निर्वाचन आयोगका प्रवक्ता शालिग्राम पौड्यालले बताउनु भएको छ। सरकारले निर्वाचनको मिति घोषणा गरेकाले भोलिदेखि नामावली सङ्कलनको काम पनि रोकिने आयोगले जनाएको छ। मङ्सिर 4 गते हुने चुनावका लागि सरकारले म्यादी प्रहरीको भर्ना फेरि खुलाउने भएको छ। प्रदेश र प्रतिनिधि सभा निर्वाचनको सुरक्षाका लागि 4 सुरक्षा संयन्त्रका जनशक्ति मात्रै पर्याप्त नहुने भएकाले म्यादी प्रहरी खुलाउने भएको हो। प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनका लागि विशेष योजनासहित म्यादी प्रहरीको भर्ना खोलिने केन्द्रीय प्रहरी प्रवक्ता टेक प्रसाद राईले बताउनुभयो। चुनावमा नेपाल प्रहरी, म्यादी प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना गरी 4 घेराको सुरक्षा व्यवस्था रहनेछ। स्थानीय तहको निर्वाचनमा 1 लाख म्यादी प्रहरी भर्ना गरिएको थियो। नेपाल प्रहरीले भने 1,19,000 म्यादी प्रहरी माग गरेको थियो। मन्त्रालय थप र पदाधिकारीको सुविधा वृद्धिले लुम्बिनी प्रदेश सरकारको प्रशासनिक खर्च बढेको छ। खर्चको तुलनामा आन्तरिक आय बढाउन भने प्रदेश सरकार असफल भएको छ। प्रदेश सरकारले आफू अन्तर्गतका संरचना थपिरहेको छ। 2074 फागुन 3 मा सरकार गठन पछिका 4.5 वर्षमा प्रदेश सरकारले प्रशासनिक खर्च 26 अर्ब 80 करोड रुपैयाँ गरेको छ भने आम्दानी अर्थात् आन्तरिक राजस्व भने 4 अर्ब 28 करोड 41 लाख रुपैयाँ मात्रै सङ्कलन गरेको छ। लुम्बिनी प्रदेशका आर्थिक मामिला तथा सहकारी मन्त्री कृष्ण ध्वज खड्काले प्रदेशका संरचना बढाउँदा प्रशासनिक खर्च बढे पनि राजस्वको दायरा फराकिलो बनाउन नसक्दा आन्तरिक आय बढाउन नसकेको बताउनु भएको छ। गत आर्थिक वर्षमा मात्रै तलब भत्ता सहितको प्रशासनिक खर्चमा प्रदेश सरकारले 8 अर्ब 38 करोड 37 लाख रुपैयाँ खर्च गरेको छ भने
आन्तरिक राजस्व सङ्कलन 2 अर्ब 26 करोड 38 लाख रुपैयाँ गरेको छ। कर्णाली प्रदेशमा सडक दुर्घटनाको डरलाग्दो तथ्याङ्क सार्वजनिक भएको छ। 3 वर्षको अवधिमा 930वटा दुर्घटनामा 392 जनाले ज्यान गुमाएका छन्। कर्णाली प्रदेशमा पछिल्लो 2 वर्षको तुलनामा यस वर्ष दुर्घटनाको दर दोब्बरले बढेको छ। सडक सुरक्षाका दृष्टिकोणले कर्णाली प्रदेश उच्च जोखिममा रहेको छ। यहाँ वर्षेनी संयोगको संख्यामा सडक दुर्घटनाहरू घट्ने गरेका छन्। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय सुर्खेतको सडक दुर्घटना सम्बन्धीको तथ्याङ्क डरलाग्दो अवस्थामा रहेको छ। आर्थिक वर्ष 76-77 मा जम्मा दुर्घटना सङ्ख्या 236 भएको छ र त्यति बेला मानिसको मृत्यु 97 जना, गम्भीर घाइते 180 जना र यो 77-78 को आर्थिक वर्षमा हेर्दाखेरि मानिसको मृत्यु 98 जना भएको देखिन्छ भने गम्भीर घाइते 170 जना। 2078-79 को यो तथ्याङ्कलाई हेर्दाखेरि चाहिँ मानिसको मृत्यु 180 छ, झन्डै 2 गुणा बढेको अवस्था देखिन्छ। 3 वर्षको तथ्याङ्क हेर्ने हो भने सबैभन्दा धेरै मोटरसाइकल दुर्घटना भएका छन्। तथ्याङ्क अनुसार सडक दुर्घटनामा 16 देखि 40 वर्ष उमेर समूहका मानिसको मृत्यु भएको छ। ती मध्ये 20 देखि 25 वर्ष उमेर समूहका 172 जनाले ज्यान गुमाएका छन्। सडक दुर्घटनाको मुख्य कारण तीव्र गति देखिएको छ। तीव्र गतिका कारण 3 वर्षमा 539वटा सडक दुर्घटना भएका छन्। यस्तै यान्त्रिक कारणले 149, सडक अवस्थाको कारणले 47, लापरवाहीका कारणले 35, ओभरट्याकको कारणले 29, ट्राफिक नियम उल्लङ्घनमा 38 र मौसमका कारण 25 दुर्घटना भएको तथ्याङ्कमा उल्लेख छ। नेपाल टेलिभिजनका लागि मान बहादुर ओली, सुर्खेत। दिनहुजसो घटिरहने सवारी दुर्घटनाले यात्रा गर्दा पनि एकपटक सोच्न बाध्य बनाएको छ। यसै सन्दर्भमा आज हामीले सवारी दुर्घटना न्यूनीकरण गर्न के गर्नुपर्ला भनेर सुर्खेतका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। पहिलो त अब हाम्रो यो सडकहरूलाई व्यवस्थित गर्नु पर्यो। सडकमा अहिले बटाबट सडक बनिरहेको तर सडकको डिमार्केसन भएन भनेको लाइन लगाइदिएको भए कोही गाडी यताबाट जान्थ्यो, कोही यताबाट जान्थ्यो। पिच मात्रै भएर हुँदैन, सडकको डिमार्केसन हुनु पर्यो। अनि बाटोहरू खाल्डा खुल्डीसम्म त्यसलाई पुर्नु पर्यो। त्यसपछि हाम्रो त्यो गाडी चलाउने यात्रुहरू अथवा हामी मोटरसाइकल चलाउने चालकहरूले पनि सडक दुर्घटना न्यूनीकरण सबै सचेत हुनु पर्यो। बाटो राम्रो स्तर उन्नति नभइकन एउटा दुर्घटना हुन्छ। दोस्रो कुरा के छ भने चालकको लापरवाहीले पनि हुन्छ। अर्को कुरा के छ भन्दाखेरि प्रायः जसो दुर्घटना भयो भने चाहिँ ड्राइभरकै कारणले, चालककै कारणले चाहिँ दुर्घटना हुन्छ भन्ने चाहिँ मानसिकता चाहिँ समाजमा चाहिँ त्यो छ। सम्भवतः हामी यो दुर्घटना न्यूनीकरण गर्नलाई सबभन्दा विशेष त यो रोड विस्तार गर्ने ठेकेदारहरूको कमजोरी, यिनीहरूको रोड विस्तार पनि पिच गरायो 2 दिनमा रोड 2 महिना पनि हुँदैन रोड फुटेको हुन्छ होइन। यताबाट साइड लाग्यो उता घोचिने, उताबाट साइड लाग्यो उता घोचिने जस्ता कारणहरू पनि हुनसक्छ। बच्चा तर्काउँदा पनि स्कुलका बसहरूबाट पनि विशेष घटनाहरू हुनेको गरेको देखिएको छ होइन। यसमा सबभन्दा म के भन्छु भन्दाखेरि यो हटाउनलाई विशेष त सरकारले एकदम ठुलो कदम चाल्नुपर्छ। जस्तै अब मापदण्ड अनुसारको सडकहरू चाहिँ पुरा भइ नसकेको अवस्था, खाल्टाखुल्टी भएको अवस्था, त्यसपछि विशेष गरेर मदिरा पिएर अनि सवारी चाहिँ चलाउने। अब अहिले चाहिँ प्रदेश राजधानी अब यो हो, प्रदेश राजधानी अनुसारको चाहिँ सडकहरू जुन हुनुपर्ने त्यस्तो खालको पनि भएको सबै ठाउँमा देखिँदैन। सेफ्टी, हजुर, सेफ्टी फर्स्ट लास्ट एन्ड अलवेज। दुर्घटना भनेको त एकदम यहाँ मान्छे मर्न तयार छ तर सेफ्टी अपनाउन तयार छैन। खाल्टो खन्छ त्यहाँ वार्निङ टेप हाल्दैन। त्यस कारणले म भन्छु सेफ्टी फर्स्ट लास्ट एन्ड अलवेज। एक्सटेन्ड इज पेन, सक्सेसफुल इज ह्याप्पिनेस। दुर्घटना कम गर्नलाई त अब सडकको मापदण्ड अनुसार निर्माण कार्यहरू पुऱ्याउनु पर्यो। अब पैदल यात्रीहरूलाई हिँड्नको लागि चाहिँ तपाईँको फुटपाथको व्यवस्था अलरेडी अहिले नै यति बेलै नै बनाउन सके राम्रो हुन्थ्यो। अनि लेनको सुविधा, अब लेनको प्रयोग गर्ने खालको एउटा विधि हुनु पर्यो र लेनको व्यवस्थापन हुनु पर्यो। अब ठाउँमा चाहिँ अब त्यो ट्राफिक सिग्नलहरू होइन, गति सीमित अथवा यहाँ टर्निङ छ अथवा यहाँ यस्तो खालको समस्या छ भन्ने खालका निर्देशनमूलक चिन्हहरूको प्रयोग हुनु पर्यो।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा पछिल्लो 24 घण्टामा थप 760 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ भने 1 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5926 जनाको परीक्षणमा 760 जनामा संक्रमण पुष्टि भएको हो, जसमध्ये 2589 जनाको PCR परीक्षण गर्दा 494 जना र 3337 जनाको एन्टिजेन परीक्षण गर्दा 266 जनामा संक्रमण देखिएको मन्त्रालयको भनाइ छ। यसैबीच कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 5602 पुगेको छ। पछिल्लो 24 घण्टामा 324 जना संक्रमण मुक्त भएका छन्। मनसुनजन्य विपदका 2 महिनामा देशभर 97 जनाको ज्यान गएको छ। यस वर्ष 18 जेठबाट नेपालमा मनसुन सुरु भएको हो। सो मिति यता 18 साउनसम्मको 2 महिनाको अवधिमा मनसुनजन्य विपदका 710 घटनामा परि 97 जनाले ज्यान गुमाएको गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले जनाएको छ। यो अवधिमा 4 जना बेपत्ता तथा 215 घाइते भएको र 870 परिवार प्रभावित भएका छन्। यस वर्ष मनसुनजन्य विपदबाट 20 लाख मानिस प्रभावित हुने आकलन गरिएको छ। 2 महिने अवधिमा 157 घर पूर्ण रूपमा क्षति हुँदा 247 घर आंशिक प्रभावित बन्न पुगेको छ। कैलाली, अछाम, म्याग्दीमा सबैभन्दा बढी मृत्यु भएको छ। मनसुनजन्य विपदका घटनाका कारण यस अवधिमा 33 करोड 11 लाख भन्दा बढी बराबरको आर्थिक क्षति भइसकेको छ। दाङका भूमिहीन किसानले लगानी जुटाउन नसक्दा व्यावसायिक खेतीलाई बढाउन सकेका छैनन्। बैंक तथा वित्तीय संस्थाले बिना धितो ऋण नदिने भएपछि भूमिहीन किसान लगानी जुटाउन नसक्ने अवस्थामा पुगेका हुन्। गढवा गाउँपालिका वडा नम्बर 5 बाँकी निवासी शान्ति चौधरी भूमिहीन किसान हुनुहुन्छ। 5 कट्ठा जग्गा भाडामा लिएर तरकारी खेती गर्नु भएको छ। शान्तिलाई आफ्नो व्यवसाय बढाउन मन छ। तरकारीसँगै बाख्रा पालन गरेर आम्दानी गर्ने इच्छा छ, तर शान्तिको इच्छा अनुसार लगानी जुटेको छैन। ऋणहरू खोज्दाखेरि हामीले ढिटो माग्छ। सरकारले बिना ढिटो ऋणहरू उपलब्ध गराइदिएको भए हामीलाई सजिलो हुन्थ्यो। बैंक तथा वित्तीय संस्थाले गर्ने लगानी साना किसानसम्म पुगेको छैन। त्यसमा पनि भूमिहीन किसानलाई लक्षित गरेर लगानी सुनिश्चित गर्न आवाज उठेको छ। सरकारले अवलम्बन गरेको नीतिका कारण भूमिहीन किसान समस्यामा परेको भन्दै बिना धितो सहुलियत दरमा ऋण प्रवाह गर्नुपर्ने अधिकार कर्मी तथा स्वान संस्थाका अध्यक्ष कृष्ण कुमार चौधरीले बताउनुभयो। धितो राख्ने जग्गा नै छैन भनेपछि उनीहरू अनुदान लोनबाट वञ्चित छन्। कृषि विकास बैंकले साना किसानलाई लक्षित गरेर कृषि र पशुपालन क्षेत्रमा लगानी लगाउने गरेको बताएको छ। लमी शाखाका प्रमुख श्री प्रसाद चौधरीले राष्ट्र बैंकको निर्देशन अनुसार महिला उद्यमीको लागि व्यवसायिक कृषि तथा पशुपक्षी खर्चामा परियोजना भएको खण्डमा बिना धितो लगानी गर्न सकिने बताउनुभयो। राष्ट्र बैंकले छुट्याएको निर्देशन छ, त्यो निर्देशन पालना गर्दै कृषि विकास बैंकले परियोजना भएको काम गर्ने ग्राहकलाई किसानलाई लगानी बिना धितो लगानी गर्न बैंक तयार छ। सरकारले व्यवसायिक कृषि तथा पशुपक्षी खर्चामा
ब्याजमा अनुदान कार्यक्रम लागू गरे पनि किसानको सहभागिता थोरै रहेको पाइएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। डोल्पामा पछिल्लो समय युवाहरू व्यावसायिक बाख्रा पालनतर्फ आकर्षित भएका छन्। डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिकाका युवाहरूले व्यावसायिक बाख्रा पालनबाट लाखौं आमदानी गर्न थालेका हुन्। डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिकाका युवाहरूले व्यावसायिक बाख्रा पालनबाट लाखौं आमदानी गर्न थालेका छन्। जिल्लामै पहिलो पटक सुरु गरिएको बाख्रा पालन व्यवसायबाट वार्षिक 4 देखि 5 लाखसम्म आमदानी गर्न थालेका हुन्। 4 वर्ष अघि नगरपालिकाको वडा नम्बर 5 खदाङमा 2 जना युवा मिलेर 25 वटा बाख्राबाट सुरु गरिएको व्यवसाय अहिले फस्टाएर 200 बाख्रा पुगेका छन्। डोल्पालाई मासुजन्य उत्पादनमा आत्मनिर्भर बनाउने उद्देश्यले बाख्रा पालन व्यवसाय सुरु गरिएको हरियापानी बाख्रा पालन कृषक समूहका सचिव कवि प्रसाद उपाध्यायले बताउनुभयो। बाहिरबाट मासु खसी बोका खसीहरू ल्याउन नपरोस्, यहीँबाटै वितरण गर्ने, डोल्पा जिल्ला भरिमै खसी मासुको मागलाई परिपूर्ति गर्नको लागि र हाम्रो चाहिँ यहाँका युवाहरूलाई, विशेष गरेर युवाहरूलाई हामीले 1000 देखि चाहिँ हामीले 800 देखि 1000सम्म चाहिँ यो स्रोत केन्द्रको मापदण्ड अनुसार 1000 बाख्रा पाल्ने फर्म हाम्रो लक्ष्य उद्देश्य छ र हाम्रो यहाँका युवाहरूलाई 6 देखि 8-10-8सम्म चाहिँ युवाहरूलाई हामीले रोजगारी दिने पनि हाम्रो चाहिँ लक्ष्य उद्देश्य हो। अहिले व्यवसायको चल अचल सम्पत्ति जोड्दा करिब 40 लाख पुग्नुको साथै 2 जना स्थानीय युवाले रोजगारी समेत पाएको उहाँको भनाइ छ। स्थानीय युवाहरूको व्यवसायले प्रोत्साहन गर्न आधुनिक खोर निर्माणका लागि पशु अस्पताल तथा पशु सेवा कार्यालय डोल्पाबाट गत आर्थिक वर्षमा 12 लाख अनुदान सहयोग प्राप्त भएको थियो। अझै पनि कहीँ कतैबाट सहयोग प्राप्त भए बाख्राको संख्या बढाउने र बिरामी भएका बाख्रा राख्न आइसोलेसन घर बनाउने उद्देश्य रहेको युवाहरूको भनाइ छ। स्थानीय युवाहरू मिलेर सुरु गरेको व्यवसायलाई स्थानीय सरकारले कुनै पनि सहयोग नगरेको उनीहरूको गुनासो छ। डोल्पामा हुने मासुको मागलाई पूर्ति गर्न अहिले रुकुम, जाजरकोट, मुस्ताङ, जुम्ला लगायतका जिल्लाबाट हजारौंको संख्यामा खसी बोका वितरणी गर्दछन्। नेपाल टेलिभिजनका लागि रामचन्द्र नेउपाने, डोल्पा। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर, पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एक मुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। दैलेखको महाबु गाउँपालिकाले युवा मैत्री स्थानीय शासनको सुरुवात गर्ने प्रतिबद्धता गरेको छ। पालिकामा युवाहरूको सहभागिता बढाउने भन्दै गाउँपालिकाले अभियानको सुरुवात गरेको हो। दैलेखको महाबु गाउँपालिकाले युवा मैत्री शासन सुरुवातको तयारी थालेको छ। पालिकाका सबै खाले विकास निर्माणमा युवाहरूको सक्रिय सहभागिता जनाउने भन्दै अभियान थालिएको हो। अभियान अन्तर्गत युवाहरूले गाउँको विकासमा सहभागिता सँगै रचनात्मक र सकारात्मक रूपमा पालिकाको विकासमा सहयोग गर्ने एकबद्धता प्रकट गरेका छन्। अभियानका लागि महाबु गाउँपालिकामा रहेका विभिन्न क्षेत्रका 33 जना युवाहरूलाई समेटिएको छ। युवाहरूले गाउँपालिकामा युवा मैत्री शासन सुरुवातका लागि विभिन्न मापदण्ड पूरा गर्दै सन् 2025 भित्र महाबु गाउँपालिकालाई युवा मैत्री पालिका घोषणा गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। युवा युवतीहरूलाई यस्तो कार्यक्रमहरू हामीले जनचेतनामूलक कार्यक्रमहरू अगाडि बढाउने, केही मात्रामा बजेटहरू छुट्याएर प्रत्येक वडामा युवा युवतीहरूलाई अगाडि ल्याएर गाउँपालिका एवं युवा युवतीहरूको सर्वाङ्गीण विकासको लागि ध्यान आकर्षण गराउन चाहन्छौँ। अभियानलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने गाउँपालिकाका उपाध्यक्ष मन्जु पाण्डेले बताउनु भएको छ। शान्ति सुरक्षाको कुरा हाम्रो गाउँमा
टोलमा बस्तीमा जहाँसुकै पनि सुरक्षाको कुरामा चाहिँ हाम्रो युवा जनशक्ति यसरी हामीले परिचालन गर्यौँ। एउटा युवालाई चाहिँ हामीले हरेक कुराको अधिकार दियौँ भने पक्कै पनि युवाहरूबाट धेरै कुरा लिन सहज हुने कुरालाई चाहिँ मैले मनन गरेको छु। पालिकामा लैङ्गिक समानता कायम गर्ने, बेरोजगार युवाहरूको पहिचान गर्दै समुदाय स्तरमै रोजगारीको अवसर सिर्जना गर्ने, उद्यमी बनाउने, पालिकाका विकास गतिविधिहरूमा सुशासन, दिगोपना, पारदर्शी विकासको अवधारणा अगाडि बढाउने युवाहरूले जानकारी दिनुभएको छ। यस्तो अन्धकारमा रुमलिएका युवाहरूलाई जुन उज्यालो ज्योति छर्नको लागि युवा परिषदले पनि यसरी नीति तथा कार्यान्वयनका साथ कार्यक्रमका साथ युवा मैत्रीको बनाउनको लागि सम्पूर्ण सङ्घ तथा सङ्गठनमा एउटा सरल बाटो देखाइदिनु भएकोमा पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। वार्षिक रूपमा बजेटहरू छुट्याउँदाखेरि युवाका सेवा विकास, युवालाई रोजगारीसँग जोड्ने कार्य र युवाको शिक्षा प्रवर्धन जस्ता विषयहरूमा पनि बजेटहरूलाई चाहिँ प्राथमिकता दियोस् भन्ने उद्देश्यका साथ यो अभियानहरू चाहिँ सञ्चालन गरिएको छ। कर्णाली प्रदेशमा पहिलो पटक दैलेखको महाबु गाउँपालिकाको संयोजनमा युवा मैत्री शासन प्रवर्धनका लागि राष्ट्रिय युवा परिषद, जागृति बाल तथा युवा सरोकार नेपाल, UNDP र युनिसेफको सहकार्यमा कार्यक्रम सुरु गरिएको हो। युवाहरूलाई राजनीतिक दलहरूको आन्दोलनमा मात्र होइन, विकास, सुशासन, पैरवी र उद्यम क्षेत्रमा लगाउनु पर्ने अहिलेको आवश्यकता हो। विष्णु शर्मा, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, दैलेख। अब अन्तर्राष्ट्रिय समाचार। चीनको सैन्य अभ्यासका कारण ताइवानबाट हुने र ताइवानका लागि हुने हवाई जहाजका उडान रद्द भएका छन्। सैन्य अभ्यासका कारण आज 50 भन्दा धेरै उडान रद्द गरिएको ताइवानको ताओ युवान अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ। ताइवान जाने 26 र ताइवानबाट प्रस्थान गर्ने 25 वटा भन्दा धेरै उडान रद्द भएका छन्। कोरियन र एसियाना एयरलाइन्सले अर्को सूचना जारी नभएसम्मका लागि ताइवानमा हुने उडान रद्द गरेका छन्। चीनले ताइवान वरपर अहिलेसम्मकै ठूलो सैन्य अभ्यास गरिरहेको छ। चीनले कैयौं ब्यालिस्टिक मिसाइल पनि प्रहार गरेको छ। चीनको कडा विरोध र चेतावनीकै बीच अमेरिकी प्रतिनिधि सभाकी सभामुख न्यान्सी पेलोसीले गएको मंगलबार र बुधबार ताइवानको भ्रमण गरेपछि चीन आक्रोशित छ। अब आर्थिक समाचार। शेयर बजार आज उच्च अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 38.61 अङ्कले घटेर 2148.16 बिन्दुमा झरेको छ। आज सबै समूहको शेयर घटेकोमा व्यापार, विकास बैंक, जलविद्युत उत्पादन र लघुवित्त समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। 215 वटा कम्पनीको 85,69,000 किता शेयर 3 अर्ब 76 करोड 80 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै शिवम सिमेन्टको 25 करोड 22 लाख रुपैयाँको शेयर किनबेच भयो। अब खेलकुद समाचार। सत्र वर्ष मुनिको राष्ट्रिय पुरुष फुटबल टोलीका लागि पहिलो चरणमा 60 खेलाडी छनौट भएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाको पहिलो चरणको बन्द प्रशिक्षणका लागि 60 खेलाडी छनौट भएको जनाएको छ। एन्फाले 17 वर्ष मुनिको साफ च्याम्पियनशिप र AFC एसियन कप छनौटका लागि खुल्ला प्रतिस्पर्धाबाट खेलाडी छनौट गरेको हो। एन्फाले टोलीको मुख्य प्रशिक्षकमा उर्जन श्रेष्ठलाई नियुक्त गरिसकेको छ। श्रीलङ्कामा आउँदो सेप्टेम्बर 5 देखि सुरु हुने साफ 17 वर्ष मुनिको च्याम्पियनशिपमा नेपाल समूह बीमा परेको छ। यस्तै भियतनाममा हुने 17 वर्ष मुनिको एसियन कप छनौट आउँदो अक्टोबर 1 देखि 9 सम्म हुनेछ। अब मौसम। आज देशका केही स्थानहरूमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षा भयो। यस्तै आज राति पनि देशका केही स्थानहरूमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सरकारद्वारा प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव मङ्सिर 4 गते गर्ने निर्णय। भोलिदेखि मतदाता नामावली सङ्कलन स्थगित। कर्णाली प्रदेशमा सडक दुर्घटनाको डरलाग्दो तथ्याङ्क सार्वजनिक। 3 वर्षको अवधिमा 930 वटा दुर्घटना, 392 जनाको मृत्यु। नेपालमा पछिल्लो 24 घण्टामा थप 760 जनामा कोरोना संक्रमण पुष्टि, 324 जना संक्रमण मुक्त, थप 1 जनाको मृत्यु। चीनको सैन्य अभ्यासका कारण ताइवानबाट हुने हवाई उडान धमाधम रद्द। चीनले ताइवान वरपर अहिलेसम्मकै ठूलो सैन्य अभ्यास गर्दै। र 17 वर्ष मुनिको राष्ट्रिय पुरुष फुटबल टोलीका लागि पहिलो चरणमा 60 खेलाडी छनौट। साफ च्याम्पियनसिप सेप्टेम्बर 5 देखि श्रीलङ्कामा सुरु हुने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।